दर्शकबिन, पछिल्लो समय सबैलाई आफ्नो नोक्कल अथवा भाषा शैली प्रयोग गरेर सबैमाझ भाइरल बनेका भेलु बाजे यति बेला यो संसार छोडेर गएका छन् र जीवनमा श्रीमतीको महत्त्व के कति हुन्छ भन्ने कुरा जुन भेलु बाजेको पछिल्लो समयको यो 6 महिनाको अन्तरालमा चाहिँ देखिएको छ। श्रीमती नहुँदाको दुःख के कस्तो रहेछ भन्ने पनि यो घटनाले समावेश गरेको छ। आज विशेष गरेर यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि हामीमा आज हुनुहुन्छ। यस्ता विभिन्न घटनाक्रमहरूलाई नजिकबाट निहाल्नुहुने अमित पल, हजुरलाई स्वागत छ। नमस्कार। केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय? आज भोलि यस्तै इन्टरभ्यूहरू यताउता नै छ, सामाजिक कामहरू। ओके, तपाईँले भन्दाखेरि सर्वप्रथम अहिले जो सबैमा लोकप्रिय थिए भेलु बाजी, यति बेला चाहिँ उनको दाह संस्कार पनि भइसकेको छ, उहाँलाई कसरी चिन्नुहुन्छ तपाईँ चाहिँ? भेलु बाजे अब एउटा हाँस्य कलाकार जस्तो, उहाँले नराम्रो कुराहरू कति उटपट्याङ कुराहरू गर्दा पनि एकदम रमाइलो मान्ने, होइन रमाइलो दिने एउटा समाजलाई चाहिँ, अब कतिपय मान्छेहरूले बोल्दाखेरि त राम्रै बोल्दा पनि नराम्रो सुनिन्थ्यो। उहाँले चाहिँ कतिपय कुराहरू होइन ठ्याक्क बोल्दाखेरि पनि होइन कस्तो मजा लाग्ने कुराहरू बोल्नुहुन्थ्यो क्या, होइन ती कुराहरूलाई चाहिँ आम मानिसलाई छोएको छ क्या। सायद त्यसैको कारणले पनि होला आज यो समाजमा जति पनि भेलु बाजेको देहान्तपछि जति पनि सामाजिक सञ्जाल भरिएको छ त्यो सबै कारण चाहिँ यही हो क्या, किन भेलु बाजेले बोलेका शब्दहरू संसारभरि नै एउटा लोकप्रिय छन् क्या। चाहे उहाँले राम्रो बोल्नुहोस् चाहे नराम्रो बोल्नुहोस्, अनि सबै कुरा त उहाँले राम्रो बोल्नु भएको छ भन्ने चाहिँ परिवारसँग बसेर सुन्दा पनि लाजमहरू पनि छ, तर पनि ती कुराहरूले चाहिँ आज सबैको मन छोएको छ। समग्रमा भेलु बाजे राम्रो मान्छे नै हो एक तरिकाले गर्दा, कमेडी एउटा बुढो भइकन एउटा 70-75 वर्षको मान्छे बुढो मान्छे त्यतिको मनोरञ्जन दिनु भनेको नराम्रो होइन, त्यसलाई राम्रो तरिकाले हेरौँ न। ओके, तपाईँले भन्दाखेरि नि कतिपयले उनलाई चाहिँ नकारात्मक हिसाबले हेरिरहेका छन् भने कतिपयले पोजिटिभ हिसाबले पनि हेरिरहेका छन्। जसरी भेलु बाजेले विभिन्न अथवा महिला अथवा युवतीहरूसँग चाहिँ हात हालिहाल्ने, शरीरमा टच गरिहाल्ने, आफ्नो जुन त्यो बोल्ने शैली अथवा थिएको छ नि त्योलाई जहाँ पायो त्यहीँ प्रयोग गरिहाल्ने खालका ती किसिमका अभिव्यक्ति अथवा ती किसिमका क्रियाकलापले चाहिँ समाजमा एक किसिमको नकारात्मक हिसाबमा त्यो परिवेश त भएकै हो, तर यसलाई बिर्सिएर पोजिटिभ तरिकाले हेर्ने हो भने भेलु बाजेको एउटा ब्रान्ड भनौँ न, एउटा आफ्नो छवि यो समाजमा यति बेला उनी यो संसारमा नरहे पनि तर आफ्नो छवि चाहिँ छोडेर गइन् होइन। त्यो मान्छेले मरेपछि त्यो सबै कुराहरू तारिफ गर्ने, बाँच्दै जिउँदै हुँदाखेरि धेरै तारिफ गर्दै राम्रो गरे भएदेखि अझ भेलु बाजेको भ्यालु अझ बढी हुन्थ्यो होइन। समाजमा धेरै कुराहरू नकारात्मक पनि सोचे नि त मान्छेहरूले, भेलु बाजे भनेपछि अलिकता केटीलाई देख्ने बित्तिकै छुनी समात्ने भने त्यो वा त्यो मलाई लाग्छ त्यो बुढो मान्छेले त्यसरी त्यो नकारात्मक सोचले छोएको होइन, त्यो चाहिँ एउटा मनोरञ्जन हिसाबले होइन दर्शकहरूलाई हँसाउने हिसाबले कमेडी हिसाबले उहाँले त्यसरी छोएको, त्यसलाई अनर्थ लिनुपर्ने त आवश्यक छैन। अलिकता अब त्यो बुढाबुढी भएपछि अलिक मातिन्छन् पातिन्छन् भन्छन् नि, त्यो पनि होला सायद। त्यहाँमाथि अब श्रीमतीको वियोग होइन, श्रीमती नभएको एउटा एकल श्रीमान होस् एकल श्रीमती होस् अलिकता त्यस्ता क्रियाकलाप फिलिङ्स हुनु त्यो स्वाभाविक कुरो पनि हो। ओके, तपाईँले त्यसलाई म नराम्रो नर्मली नै लिन्छु र जे भए पनि समग्रमा उहाँले गरेका दिनहरू उहाँले बोलेका शब्दहरू आज संसारभरि भाइरल छन् नि त, भाइरल भएकै कारणले पनि एक तरिकाले राम्रै कुरा पनि हो। ओके, तपाईँले भन्दाखेरि कतिपयले के भन्छन् भन्दाखेरि अब यो वृद्ध व्यक्ति हुन् भेलु त, अब बुढेसकाल पनि लागिसकेको व्यक्ति, कतिपय अब युवाहरू युवा जवानहरूमा उत्तेजना हुन्छ एउटा एक किसिमको शारीरिक उत्तेजना, त्यो किसिमले पनि अथवा महिलाहरूलाई युवतीहरूलाई हात हाल्ने जहाँ पायो त्यहीँ टच गरिहाल्ने त्यो किसिमले चाहिँ युवाहरूमा चाहिँ एक किसिमको जोस जागर भनौँ अथवा उत्तेजना भनौँ त्यो पनि आउँछ, तर भेलु बाजेमा त्यो किसिमको उत्तेजनात्मक हिसाबले अथवा नकारात्मक हिसाबले त्यो टच गरेका हुन् कि होइनन् भन्ने पनि कतिपय जिज्ञासा चासो छ, तपाईँको चाहिँ यसमा धारणा के छ? त्यो जिज्ञासा धारणा हुनेहरूले त्यतिखेर भन्नुपर्छ क्या, मरेर गइसकेमा चाहिँ उहाँको आत्माको चिर शान्तिको कामना गर्ने हो हामीले यतिखेर होइन, उहाँलाई हामीले केही त्यो उहाँका विगतमा के थिए त्यो सोच्ने त्यो खोज्ने होइन क्या। त्यो युवाहरूको चाहना एउटा हुन्छ, वृद्धहरूको चाहना एउटा हुन्छ होइन, वयस्कहरूको चाहना एउटा हुन्छ, त्यो सबैको मान्छेको चाहना
भाषा बेग्लै हुन्छ. हाम्रो अब बच्चाहरूको हेरेर मनोरञ्जन लिन्छन् भने युवा अवस्थामा अलिकति शारीरिक टच गरेर पनि अलिक मनोरञ्जन लिन खोज्छन् होइन. अनि भनेपछि वृद्धहरूले चाहिँ अब त्यो शरीर उनीहरूको कमजोर हुन्छ होइन, मुखले बोलेर उनीहरू आत्मसन्तुष्टि छोएर कतातिर छोएर सन्तुष्टि लिने हो. उनीहरू त्यस्तो हिसाबले सन्तुष्टि लिएका हुन्छन्. उनीहरूले खास त्यस्तो नकारात्मक सोचले लिएका हुँदैनन् र भेलुबाजीमा त्यो नकारात्मक सोच छ भन्ने थियो भन्ने चाहिँ मलाई लाग्दैन. उनी आफैमा पनि एउटा रमाइलो मनोरञ्जन गर्ने एउटा वृद्ध हास्य कलाकार हुन् होइन, कमेडी कलाकार हुन्. उनलाई चाहिँ एकदम म चाहिँ त्यो तरिकाले लिन्छु कि किन उनको कुनै बेला हामीलाई मुड भए बेला कुनै बेला टेन्सन केही भइरहेको बेला उनको ती अभिव्यक्तिहरू उनको कुराहरू सुन्दा उनले बोलेका कुराहरू सुन्दाखेरि होइन कति रमाइलो हुन्थ्यो, आनन्द होइन रमाइलो हुन्थ्यो. आनन्द आनन्द भन्ने कुनै पनि व्यक्तिहरू एकरूपनमा बसिरहेका डिप्रेसनको शिकार भएका व्यक्तिहरूले त त्यो त जसले पनि हेर्थे कि भन्न चाहिँ मान्छेले भेलुबाजीले यसो भने भने भन्ने हो, लुकी लुकी जसले पनि हेर्छन् त्यो त्यो कुरा समाजलाई समाजले पचाइसकेको कुरा हो. र भेलुबाजीले जुन तरिकाले जुन छाप छोडेर गए त्यो सधैँको लागि सबैले सम्झिरहने छाप छोडेर गए. नकारात्मक सोच उहाँमा थिएन भन्ने मलाई लाग्छ. ओके, जसरी भेलु बाजेकी श्रीमतीको 6 महिना अगाडि उनको निधन भयो, उनकी श्रीमतीको चाहिँ त्यो निधन पछाडिको उनको जिन्दगी भनौँ अथवा भेलु बाजेले जुन केही समय अगाडि दिएका अभिव्यक्ति अनुसार चाहिँ मेरो घरमा चामल पनि छ, पिठो पनि छ, चिनी पनि छ, चियापत्ती पनि छ, तर सबै छ तर म कहिले खाँदिनँ, म मेरो घरमा कहिले पनि जाँदिनँ भन्ने किसिमको जुन अभिव्यक्ति दिएँ नि, उनको श्रीमतीको 6 महिना अगाडिको जुन निधन पछाडिको उनको एक्लो जिन्दगी भयो नि, त्यो जिन्दगीले चाहिँ मानिसमा कस्तो खालको एउटा भनौँ न प्रेरणा दिन्छ अथवा होइन एक्लोपन त्यो त अभियसली हुन्छ. अब हामी अब यङ अवस्थामा छौँ नि होइन, अहिले त यङ एकदम हामी त यस्तो अवस्थामा पनि हामीलाई एउटा साथीको कति महत्त्व हुन्छ भन्ने कुरा त थाहा हुन्छ नि त होइन. एउटा साथीको कति महत्त्व हुन्छ र त्यो साथी बिनालाई बाँच्न कति गाह्रो हुन्छ भन्ने कुरो हामीले फिल गरेको कुरा हो, गर्छौँ पनि होइन. भनेदेखि ती त वृद्ध भए मान्छे हो, वृद्ध भए मान्छेलाई त झन् एउटा श्रीमतीको सपोर्ट माया साथ केयरिङ त कति आवश्यक पर्छ, पर्दैन, पर्छ, पक्कै पर्छ नि. त्यहाँमाथि एकदम सम्पन्न परिवारको हुनु र अलिक विपन्न परिवारकोमा त झनै पर्छ फरक. सम्पन्न परिवारकाले त पैसाले गर्दाखेरि अर्थ केही मनोरञ्जन लिने त कहीँ जाने घुम्ने खाने बस्ने यताउता भुल्ने सबै गर्न सक्छ. विचार त गरिबले के गर्न सकिन्छ होइन, उसको सम्पत्ति भनेकै बुढी हुन्छ क्या, बुढाको बुढी हुन्छ, बुढीको बुढा हुन्छ. त्यस कारणले एउटा रथको दुई पाङ्रा भने जस्तो एउटा पाङ्रा भन्यो भने त गुड्दैन गाडी हो. त्यस्तै अब बुढेसकाललाई चाहिने भनेको सहारा भनेको श्रीमानलाई श्रीमती श्रीमतीलाई श्रीमान भनेपछि श्रीमतीको वियोग त साह्रै दर्दनाक हुन्छ नि त. हामीले अरू पनि देखाएको छौँ नि त होइन, समाजमा धेरै कुराहरू देखाएको छौँ नि त, हामीले सुनेका छौँ, देखेका छौँ, फेसबुक लाइभहरूमा हेरेका छौँ. श्रीमती नहुँदाको पीडा श्रीमानलाई गाह्रो हुन्छ कि, श्रीमान भन्दा पनि श्रीमती नहुँदाको पीडा चाहिँ श्रीमानलाई धेरै गाह्रो हुन्छ. त्यस कारणले भेलु बाजेलाई पक्कै पनि एउटा गाह्रो परिस्थितिमा हिँड्नु भएको थियो उहाँ, किनभने श्रीमतीको पीडा बोकेर हिँडिरहनु भएको थियो. उहाँ त एउटा हँसेली ठटेली गर्दै गर्दै आफ्नो लाइफलाई चाहिँ अझ सहज तरिकाले अगाडि बढाउँदै हुनुहुन्थ्यो होइन. बढाउने क्रममा अब उहाँको अब बुढेसकाल पनि त्यहाँमाथि अब धेरै जाडो चाहिँ पहिलेदेखि खाएको अलिकता बिरामी, हाम्रो भोजराजीले पनि उपचार गरेर अब नगर्नु भनेर कसमसँग खुवाएर अब गर्दिनँ भनेर गएको मान्छे पनि होइन. त्यसले गर्दाखेरि अब रोगी मान्छेलाई अब स्वास्नीको माया जस्तो अन्त त कहाँ हुन्छ र होइन. ओके, तपाईँ स्वास्नीको माया नपा जस्तो त हुँदैन. अब उहाँले अलिअलि पीडामा रक्सी सक्सी खानुभयो, के गर्नुभयो अब, अनि त्यस पछाडि उहाँलाई एउटा न्यू पनि भयो क्या, त्यो मृत्युको एउटा न्यू पनि भयो. त्यहीबाट उहाँले अब ओके, तपाईँले भनिदिएको पछिल्लो समय कतिपयले के भनिरहेका छन् भने भेलु बाजेको कुटपिटपछि निधन भयो पनि भनिरहेका छन्, र त्यो सँगसँगै उनलाई चाहिँ टिकटक लाइभमा एकजना महिला जो चाहिँ यति बेला गीता नाम गरेकी महिला अथवा युवती चाहिँ उनले चाहिँ आफ्नो टिकटक चाहिँ भाइरल बनाउनुको लागि चाहिँ उहाँलाई चाहिँ रक्सी खुवाएर प्रयोग गरिएको भन्ने किसिमका व्यक्ति पनि आइरहेका छन्, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ? अनि मैले त हिजो पनि भनेको छु, विभिन्न मिडियाहरूमा भनिरहेको छु, मैले मलाई उहाँलाई कुट्नुपर्छ, उहाँलाई पिट्ने खाने मान्छे हो, उहाँलाई पिटेरै काम लाउनुपर्छ, रक्सी खुवाएरै काम लाउनुपर्छ भन्ने मान्छे म लाग्दैन. उहाँ आफैमा एकदम एक्टिभ मान्छे हो, उहाँ बुढो भए पनि एकदम रोमान्टिक त्यो सेक्सी खालको मान्छे कि, एकदम रमाइलो गराउने होइन, एकदम सबैलाई चाहिँ हँसी मजाक गराउने मान्छे हो होइन. त्यसले गर्दाखेरि उहाँलाई पिट्नुपर्छ, बोल्नलाई सिकाउनलाई रक्सी खुवाउनुपर्छ, त्यो राति राख्नलाई रक्सी खुवाउनुपर्छ भन्ने कुरा होइन. टिकटक लाइभमा बस्दाखेरि
अब उहाँलाई चाहिँ अब त्यो खान मन लागे बेलामा दिनुभयो होला, त्यो बेग्लै कुरा हो. अब त्यो उहाँले दिएर खाएर मरे पनि होइन र उहाँले पिटेर मारे पनि होइन, किनभने त्यत्रो त्यस्तो बुढो मान्छेलाई पिटेरै मार्नु दियो भने त्यसरी किन घरमा राख्नुहुन्थ्यो क्या? घरमा आफैले पालेर बुवा जस्तो बनाएर राखेर खाना दिएर खुवाएर हेर्नु न, दुनियाँ भिडोमा छैन त्यत्रो माया गरेका कुराहरू, बाहिर जाँदा रोएका कुराहरू होइन, भेलुबाजे जाँदा भेलुबाजे रोकु किन आउँछु म फर्केर, तपाईँले बोलाउनु भने आउँछु भनेको कुराहरू, यस्ता कुराहरू धेरै छन् कि. त्यो सँगै बस्दाखेरि कहिलेकाहीँ गाली गर्नु होला बेग्लै कुरा हो, गाली पनि हुन्छ होइन. अब वृद्ध मान्छेलाई पिटी नै हाल्नु भयो होला जस्तो चाहिँ लाग्दैन मलाई. तपाईँले किन जसरी पोस्टमार्टम रिपोर्टको लागि नै प्युठानबाट बुटो ल्याइएको छ, तर त्यो पोस्टमार्टम रिपोर्ट नआउँदै हिजो मात्र उनको दाह संस्कार गरिएको छ, यसमा चाहिँ केही न केही रहस्य छ कि छैन? किन गरे त होइन, पोस्टमार्टमको रिपोर्ट नआइकन उहाँको परिवारले किन चाहिँ दाह संस्कार गर्नुभयो त? दाह संस्कार गर्नुको कारण के हो? किन मान्छेलाई त्यतिकै आरोप लाउनु हुँदैन, आरोप पुष्टि पनि गर्नुपर्छ. यदि आरोप सत्य हो भने पोस्टमार्टमको रिपोर्ट आइसकेपछि गर्नुपर्ने हो. र फेरि अर्को कुरो के छ भनेदेखि, अब उहाँले पिटेकै हो भने त प्रमाण त हुन्छ नि त, त्यतिखेर उहाँले कारवाही त भोग्नुपर्छ. त्यो पिटेकै हो बुढो मान्छेलाई चाहिँ पिटेर, ए भए पिटेर मार्ने भने त सानो कुरा होइन नि यार, पिटेर मर्ने भए त निल डामभरि त्यो बुढा मान्छेको जताततै डाम हुन्छ नि यार, त्यस्तो जे पाए त हावा गफेर हुन्छ भने. पिटेर मारेको मान्छेको मार्ने मर्ने भने त सानो कुरा होइन नि त, यसो छुने बित्तिकै मान्छे मर्छ र मर्दैन नि त. पिटेर मार्ने भन्ने कुरा त्यो सहज कुरा र होइन, यो सम्भव कुरा पनि होइन, यो पिटेर मारे पनि होइन. होला बोल्नुभयो होला, हात हाल्नुभयो होला, केही भयो होला, बरु केही गर्नुभयो होला, अब अथवा न अशब्द बोल्नुभयो होला. अब कहिलेकाहीँ सँगै बसेपछि रिसको झोकमा आमाले बाउलाई, बाउले हामीलाई गाली गरे हुन्छन्, आमा बाउले गाली गरे हुन्छन्, साथीभाइले गाली गरे हुन्छन्, सबैले गाली गरे हुन्छन्, दाजुभाइले त गाली गरेर हुन्छन्, भनेपछि सँगै बसेपछि एउटै घरमा बसी गाली गर्नुभयो होला. त्यो म त्यसमा फेरि होइन भन्दिनँ होइन, तर पिटेरै मार्नु भन्ने कुरा चाहिँ गलत कुरा हो नि त. निल डामहरू हुन्छन् खोइ त केही छ, त्यो बाहिरै देखिने कुरा हो कि, पिट्या कुरा भने बाहिर देखिने कुरा हो कि, त्यो बाहिरै छैन भने भोलि भित्र चाहिँ कसरी पिटेको कुराहरू रहन्छन् कि? त्यो अपत्याउँदो कुरोहरू हो, यो कुराहरू सब भ्रम हुन् होइन. ककले हावा ल्याएको, किन ल्यायो, किन भ्रम फैलायो यो थाहा छैन होइन. यो जसले भ्रम फैलायो यदि पिटेको होइन चाहिँ त्यसलाई चाहिँ थुन्नुपर्छ फेरि, यदि मान्छेलाई मानहानी गर्ने चरित्र हत्या गर्नेलाई चाहिँ थुन्नुपर्छ. यदि पिटेको होइन पोस्टमार्टममा रिपोर्ट पिटेको होइन भनेर आयो भने त्यसलाई चाहिँ थुन्नुपर्छ, को त्यो उचाल्ने त्यसलाई थुन्नुपर्छ. यदि पिटेको हो भने चाहिँ त्यसलाई थुन्नुपर्छ, फेरि सजाय दिनुपर्छ, कानुन अनुसार सजाय हुन्छ. र मानहानी गरेको मुद्दा लाएर त्यसलाई चाहिँ लगाएर थुन्नुपर्छ यदि पिटेको होइन रहेछ भनेदेखि. पिटेको कुरा त प्रत्यक्ष निल डामहरू सबै हुन्छ होइन र, आम मान्छेले देख्छ नि यार, त्यो ती डक्टरहरूले पनि ती लाइभ देख्छ, त्यहाँ लास जलाउने बेला सबै निल डामहरू सबै देखिन्छ. पिटेको त एउटा टिचरले एकलट्टी पिट्दाखेरि त यहाँ सा यस्तो ऊ भएको सबै देखिरहेको हुन्छ. हामीले यत्तिकै हान्दा त अलिक कसरी हान्दाखेरि आफ्नै यिनीहरू डाम देखिन्छ भने मार्ने भनेको कुरा त सानो कुरा होइन. अनि यो सब भ्रम हो जस्तो लाग्छ मलाई. त्यही पनि भेलु बाजेलाई पिट्नुपर्ने खालको मान्छे नै होइन नि उहाँ त, त्यो उहाँले लोकप्रिय थिए, उहाँले नराम्रै शब्दहरू युज गर्दा पनि रोमान्टिक टिपिकल बोल्थे, टिपिकल कुराहरू सबैले आम मान्छेले संसारले पचाइरहेका थिए भनेपछि उहाँलाई पिट्नु भन्ने आवश्यक के थियो र, उहाँले पिटेर मार्नु भन्ने आवश्यक के थियो र होइन. झन् भेलु बाजे हुँदाखेरि झन् उसकै टिकटकमा राम्रो जान्थ्यो होला, उनीहरूसँगै बसेर एउटै घरमा खाए रमाइलो गरे. अब अनि जब भेलु बाजे मरेपछि चाहिँ त्यहाँबाट पिट्ने कुट्ने कुरा आउने, त्यस्तो त्यो गलत कुरा हो, त्यसलाई चाहिँ म नेगेटिभ नै लिन्छु, पोजिटिभ लिन्न. ओके, हामी कार्यक्रमको अन्तिममा छौँ. अन्तिममा चाहिँ भेलु बाजेको अथवा जीवनबाट हामी आम जनताहरूले चाहिँ के सिक्नुपर्नेछ त? होइन, अब जीवनमा एउटा कुरा भेलु बाजेकोबाट चाहिँ मैले जानेको चाहिँ, मान्छे बुढो भए पनि होइन, मान्छे बुढो भए पनि त्यो आफ्नो शरीरलाई एउटा बुढोपनलाई नदेखाउनको लागि अलिकता अब भुलाउनको लागि होइन, त्यतिखेर त पीडाहरू धेरै हुन्छ नि, बुढेसकालका पीडाहरू, जस्तै उहाँलाई श्रीमतीको वियोग, अब गरिबी होला अथवा कति कुराहरू होला नि त, त्यस्ता कुराहरू पनि उहाँले चाहिँ हाँसेर उडाइदिनुहुन्थ्यो नि त होइन. एउटा जीवन जिउनलाई सहज बाटोमा चाहिँ उहाँले एउटा रोमान्टिक्स भएर एउटा सबैलाई हँसाउने एउटा प्रक्रियाहरू गर्नुहुन्थ्यो. जस्तै तपाईँलाई अब कति कुराहरू नेगेटिभ बोलेर पनि हुन्छ, पोजिटिभ बोलेर हुन्छ, हाँसेर हुन्छ, केही गरेर हुन्छ, हँसाएर हुन्छ,
उहाँले आफ्नो जीवन जिउनलाई सङ्घर्ष गर्नुभएको थियो नि त होइन, पीडा हुँदाहुँदै पनि एउटा जीवन जिउनलाई सङ्घर्ष गर्नुभएको थियो, त्यो सन्देश चाहिँ हामीले पाउँछौँ एउटा बुढेसकालमा पनि हामीले यति एकदमै अब म बुढो भएँ, यस्तो भएँ, रोगी भएँ, मैले गर्न सक्दिनँ, बोल्न सक्दिनँ, मैले बोलेका कुराहरू गलतै हुन्छन् भन्ने कुराहरू चाहिँ उहाँबाट हामीले सिकिन्छ कि यो कुरा झुटा हुन् होइन, हामीले कहिलेकाहीँ बुढेसकालमा शान्तिको कुरा गल्ती बोल्यौँ भने पनि त्यो कुरालाई मजाकले मान्छेहरूले चाहिँ आम दर्शकहरूले चाहिँ रमाइलो रूपमा लिन्छन् होइन, लिँदाखेरि मलाई अझ हौसला होइन, अझ म बोल्ने साथीभाइसँग आफ्नो जीवनयापन गर्नको लागि चाहिँ सहज हुने कुराले साथीभाइ अब जस्तै उहाँका त केटाहरू पनि युवाहरू पनि साथी, बुढाहरू पनि साथी होइन, युवतीहरू पनि साथी, म्यारिड गरेका दिदीबहिनीहरू पनि साथी भनेपछि त उहाँ त एउटा हिरो हो नि होइन, अर्ग्यानिक हिरो हुनुभयो, 70 वर्षमा पनि उहाँ अर्ग्यानिक हिरो भएर बित्नुभयो, उहाँबाट हामीले चाहिँ यति सिक्छौँ 70-80 वर्षमा पनि हामी पनि अर्ग्यानिक हिरो बन्न सक्छौँ होइन, हामीले चाहिँ कहिले हार खानु हुँदैन जीवनमा भन्ने कुरा चाहिँ जिन्दगीबाट कहिले हार खानु भएन, जीवनमा हार खानु हुँदैन, जिन्दगीबाट हार खानु हुँदैन भन्ने कुरा चाहिँ एउटा सन्देश चाहिँ उहाँबाट छ। अन्तिममा चाहिँ भेलुबाजीका फ्यान फलोअरहरू त धेरै छन्, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? अब यस्तो हो, अब सबैले अब राम्रो सोच्छन् भन्ने पनि छैन, आत्तिनु हुँदैन, उहाँ त जानु गइसक्नुभयो होइन, गइसकेका चिजलाई हामीले बेकारमा यो उहाँको बारेमा धेरै टिका टिप्पणी गर्नुभन्दा होइन, अब हामीले समग्रमा देख्ने कुरा पिटेको ओरेको मारेको भए हामीलाई त्यत्तिकै पनि बाहिरी रूपमै थाहा हुने शारीरिक रूपमै थाहा हुने कुरा हो, यदि उहाँले पिटेकै भए पनि अब अनुसन्धान भइरहेछ, पोस्टमार्टमको रिपोर्ट आउँछ, हामीले त्यसलाई कुर्नुपर्छ, यत्तिकै जथाभावी हामीले त्यत्तिकै मान्छेहरूलाई कसैलाई चरित्र हत्या गर्ने काम गर्नु हुँदैन, सामाजिक सञ्जालमा जे पाए त्यही बोल्नु हुँदैन, नराम्रो तरिकाले केही नसोचौँ, यदि गल्ती गर्नुभएको छ भने उहाँले सजाय भोग्नुहुन्छ, होइन भनेदेखि अरूको पनि हामीले चरित्र हत्या नगरौँ, बाँचिरहेको मान्छेको सङ्घर्ष गरिरहेको मान्छे जसले बुवा बनाएर आफ्नो घरमा लानुभयो, खुवाउनुभयो, प्याउनुभयो, राख्नुभयो, अब त्यो कालै आइसकेपछि त उहाँ पनि जानुभयो, बेग्लै कुरा हो होइन, तर मारेको भन्ने चाहिँ मलाई लाग्दैन, हामी कसैले पनि त्यो कुरा नसोचौँ, त्यसलाई नेगेटिभमा नसोचौँ, भेलुबाजे पनि उसलाई पनि बिरामी हुनुहुन्थ्यो, बिरामीको कारण पनि एक हो र अर्को कारण भनेको श्रीमती बियोग पनि हो, उहाँले अब आफ्नो स्वास्नी जस्तो त खुवाएर पकाएर दिएर माया गर्ने त अरू हुँदैनन् नि त, हुन्छन् हुँदैनन् नि, हुन्थे भनेदेखि त आफ्नो छोरीहरू ज्वाइँहरू छन् भने त किन लगेनन् त, उनीहरूले चाहिँ राख्न नसक्ने, अर्काले राखेर माया गरेको ठाउँ पनि आफूले रिस गर्नु हुँदैन, हामीले धेरै कुराहरू बुझ्नुपर्छ, त्यत्तिकै जथाभावी हामी फ्यान हो, हामीलाई माया लाग्छ भेलुबाजेको, असाध्यै माया लाग्छ भन्दैमा हामीले त्यसलाई पिटेर कुटेर पनि भेलुबाजे आउनुहुन्न, अब नआउने भइसकेपछि उहाँलाई हार्दिक श्रद्धाञ्जली भन्दै हामीले चाहिँ दोषीमाथि कारवाही होस् र सत्य तथ्य कुरा छानबिन होस्, तर बेकारमा आरोप लाएर भाइरल हुने काम चाहिँ कसैले पनि नगरौँ, फ्यान फलोअरले पनि यति कुरा बुझ्नुपर्छ, सत्य कुरा आएपछि मात्रै बोल्नुपर्छ, हामीले जथाभावी केही बोल्नु हुँदैन, अहिले त्यो कुरा चाहिँ हामीले कन्ट्रोल गरौँ मात्रै भयो। समय सम्वादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।